एपको सुरुमा चाहिँ स्प्ल्यास स्क्रिन छ, कोभिड अपडेट्स एपको नाम चाहिँ। ओके, इन्टर एप्लिकेसन गरिसकेपछि एप्लिकेसनमा गइन्छ, हामी होम स्क्रिन होम ट्याबमा सेन्टर्ड भएर बसेको छ सबै चिजहरू चाहिँ। जस्तै मैले यो सेकेन्डमा क्लिक गरेँ भने नि स्ट्याटिस्टिक्समा जान्छ, र यसरी सी अलमा क्लिक गरेँ भने पनि स्ट्याटिस्टिक्समा जान्छ, र यो यहाँनिरको बटनलाई क्लिक गऱ्यो भने रिफ्रेस हुन्छ। त्यसै गरी यो अलवेज मोरको कुराहरू छ, अलवेज मोरमा भ्युअल गऱ्यो भने हामी एउटा अलवेज मोर भन्ने सेक्सनमा जान्छौँ, जसमा चाहिँ यो डाइनामिकल्ली डाटाबेसबाट चाहिँ लोड हुन्छ यो डेटाहरू चाहिँ। अब यो हेल्थ सर्भिसेसहरूलाई एडमिनले इन्टर गर्न मिल्छ, हेल्थ सर्भिसेस र यहाँ भएको यो न्युज र अपडेट्सलाई चाहिँ एडमिनले इन्टर गर्न मिल्छ। अहिले चाहिँ यहाँ केही नभएको भएर आएको छैन, र मैले एडमिनको सेक्सनमा जाँदाखेरि त्यो हेरौँ ल। हेल्थ सर्भिसेस प्रिकसन र सिम्टम्समा क्लिक गर्दाखेरि पनि एउटै चिज खुल्छ, र न्युज र अपडेट्समा क्लिक गर्नु भनेको यहाँनिर पुग्नु हो। त्यसै गरी आई बटनमा अलवेज मोरको कुरा थियो अघि भनेपछि, यो अहिले चाहिँ यो हेल्थ सर्भिसेसहरू प्रिभेन्सन सिम्टम्स आइरहेको छ, र यसमा चाहिँ कन्ट्याक्ट डेभलपर भनेर छ, यो चाहिँ एडिसनल छ, त्यति मात्रै हो। ओके, सो एपको नाम अपडेट्स कोरोना अपडेट्स हो, कोरोनाको बारेमा अपडेटहरू दिने मात्र काम गर्छ। ओके, अब एडमिनको कुरा गर्दाखेरि एकचोटि एपलाई क्लोज गरौँ, फेरि स्टार्ट गर्दाखेरि यो स्प्ल्यास स्क्रिनको स्टार्टिङमा यो होम स्टे होम लेखेको माथितिर चाहिँ एउटा बटन छ, इन्भिजिबल बटन छ, जुनमा क्लिक गऱ्यो भने हामी यो लगइन सेक्सनमा पुग्न सक्छौँ, र यो चाहिँ एडमिनको लगइन हो, र एडमिनलाई लगइन छैन भने चाहिँ रजिस्टर हेयरबाट रजिस्टर गर्छ। जस्तै म एउटा ओके युआर नाउ एडमिन नाउ लगइन गरेँ, म लगइन यदि ठिक छ भने चाहिँ के अपडेट गर्ने हो, न्युज अपडेट गर्ने हो कि हेल्थ सर्भिसेस अपडेट गर्ने हो। न्युज अपडेट गर्ने भने न्युजमा जान्छु र न्युजको टाइटल दिन्छु मनपर्छ, जसको लागि चाहिँ म एउटा न्युज सर्च गर्छु कुनै, यो न्युजमध्ये मैले टाइटल यो भयो टाइटल पेस्ट गरेँ, न्युज पोर्टलको नाम नेपाली संसार .com, बडीमा चाहिँ मैले र युआरएलमा म यो युआरएल हाल्छु। रिभ्यूको लागि गइसकेको छ, अब यदि हेल्थ सर्भिस हाल्ने भने हेल्थ सर्भिसमा जान्छु, र टेस्ट भनेर हालेँ मैले, ओके टेस्ट भनेर 100 नम्बर हालिदिउँ, ओके टेस्ट हेज सेन्ट फर रिभ्यू, ओके होइन अब त्यो त भइसक्यो होइन, यो त जसले पनि हाल्न पाउने भयो यदि कस त्यो इन्भिजिबल बटन भेटाउँछ भने। तर एउटा युजर छ सुपर एडमिन भन्ने युजर छ, र सुपर एडमिनले चाहिँ रिभ्यू गर्न पाउँछ, सुपर एडमिनले चेक गर्छ यदि जेन्युन छ भने चाहिँ एड गर्छ, छैन भने चाहिँ फालिदिन्छ। ओके, जस्तै यहाँ यस्तो डेटाहरू आइरहेको छ, ओके जस म यो मिलाउँछु यो लुकिरहेको चिज चाहिँ। अब यो अघि हामीले इन्टर गरेको 100 फालिदिउँ, यस ओके डेलिभरी इन्फर्मेसन सक्सेसफुल्ली। त्यसै गरी अरू एकचोटि रिफ्रेस गरिसकेपछि ओके यी टेस्टहरू फालिदिन्छु म, र यो तलकोलाई रिफ्रेस गरिसकेपछि अघि डिलिट भएको 100 रिफ्रेस आउँछ, जसरी अघिको 100 हट्यो। त्यसै गरी यसमा नचाहिने डेटाहरू फालिदिन्छु म, डिलिट यस ओके, अनि अरूहरू पनि त्यही गर्छु म।
त्यो इस्यु सल्भ गरेँ मैले। अब हेरौँ है त, ओके अब यो अनुसार चाहिँ हाम्रो यो अघिको तलको चाहिँ भइसक्यो, अब यो माथिको भयो। यो एप्रुभ मैले क्लिक गरिसकेपछि रिसिभ, ओके डिलिट गर्ने चाहिँ बनाएको रहन्छु। तलपट्टि कन्ट्याक्समा चाहिँ डिलिट गर्ने पनि भएको थियो छ, त्यो माथि एड गर्ने मात्रै हो। म एकछिन म गर्छु त्यो चाहिँ। ओके अब रिभ्यू गर्न चाहिँ केही पनि बाँकी छैन, एकचोटि एपमा गएर हेरौँ। ओके न्युजमा हेर्न सक्छौँ हामी, यसरी डेटा आएको छ, डबल डबल इन्ट्री भएर रहेछ। जस म मिलाउँछु यसलाई चाहिँ। अब यसमा हामीले नेपाल गभर्मेन्ट भनेर सर्च गऱ्यौँ भने त्यो रिलेटेड उस न्युजहरू आउने भयो। त्यसै गरी यसमा बिबिसी सर्च गऱ्यो भने ओके बिबिसीको डेटा रहन्छ क्या। त्यसै गरी यहाँ भएको डेटा युके सर्च गऱ्यो भने युकेको डेटा न्युजबाट। जस्तै यहाँ अर्को कुरा के छ भन्दाखेरि, मैले यहाँ क्लिक गरेँ भने चाहिँ त्यो अघिको युआरएल खुल्छ, यसरी न्युज हेर्न सकिन्छ। त्यसै गरी अघि इन्ट्री गरेको यो हेल्थ सर्भिसेसहरू चाहिँ यहाँ यसरी आएको छ। यो चाहिँ मैले पहिल्यै हालिसकेको रहेछ, यो चिजहरू चाहिँ यो म डिलिट गरिदिन्छु।